आदरणीय आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड लगायत आदरणीय प्रवक्ता कमरेड, अब विवाह भन्ने कुरा हाम्रो नेपाली समाजमा विवाहसँग जोडिएका थुप्रै कुरीतिको संस्कृतिहरू छन्। छोरी पक्षलाई दाइजो दिनुपर्ने र सुन चाँदी हिरा मोतीहरूले चाहिँ छोरीलाई भरिदिएर चाहिँ विवाह गरिदिनुपर्ने, ठुलो ठुलो ऋणको भारीहरू बोकेर चाहिँ विवाह गर्नुपर्ने हो, त्यस्तो प्रचलनहरूलाई चाहिँ आज हामीले यही विवाहको माध्यमबाट तोडेर हामी एउटा सी जाति भएको साथसाथै हामीले चाहिँ एउटा समाजमा भएर सामाजिक प्राणी भएर एउटा सामाजिक दायित्व पुरा गरेको विवाह गरेको अनुभूति मैले गर्दैछु। र यसको लागि मैले चाहिँ मेरो आफन्तजनहरूलाई पनि निकै नै धेरै धन्यवाद चाहिँ म प्रकट गर्न चाहन्छु। मेरो यो सुखको घडीमा मलाई साथ दिएर एउटा मेरो दरिलो खम्बा बनेर यहाँ उपस्थित हुनुभएका मेरा प्रिय आफन्तजनहरू सबैमा स्वीकार्नुहोस् हिमालय थापाको तर्फबाट। अब एउटा विवाह भन्ने कुरा सबैको जीवनमा एउटा निकै धेरै मूल्य र मान्यता राख्ने विषय भन्ने हामी अब आज हाम्रो प्रकाश कमरेड र मेरो विगत 8 वर्षदेखिको एउटा लामो सहकार्य एउटा वैवाहिक बन्धनमा बाँधिँदैछ, त्यसले एउटा औपचारिकता पाउँदैछ र त्यो पनि यसरी पार्टीको चाहिँ हाम्रो हेडक्वार्टरमा हाम्रो महासचिव कमरेड प्रवक्ता कमरेड लगायत प्रिय आफन्तजनहरू र सम्पूर्ण चाहिँ नेता कमरेडहरूको उपस्थितिमा यसरी यो पार्टीको चाहिँ 8 अधिवेशनले पारित गरेको सी संस्कृति अनुरूपको चाहिँ यो विवाह समारोहमा यसरी हामी चाहिँ एउटा विवाह बन्धनमा बाँधिनु पाउँदा म आज निकै खुसी पनि छु र निकै गौरवान्वित पनि महसुस गरिरहेको छु। उहाँहरूले यो मेरो निर्णयमा चाहिँ होइन कुनै पनि बाधा अडचन लिएर आउनु भएन, यसलाई हाँसी हाँसी सहर्ष स्वीकार गरिदिनु भयो र त्यस कारणले गर्दा नै आज हामी चाहिँ यो किसिमको एउटा होइन हाम्रो चाहिँ पार्टीले पार्टीको निर्णय अनुरूपको विवाह गर्न हामी सफल भएका छौँ। धेरै गर्व लाग्छ मलाई होइन, अब एउटा चेली भइसकेपछि कुनै पनि अब एकदम शालीन सभ्य भद्र तरिकाले विवाह गर्नु पाउँदा र यसरी एउटा जनवादी ढङ्गबाट विवाह गर्नु पाउँदा चाहिँ मलाई एकदमै गर्व महसुस भएको छ। र हिजो जस्तै आज र भोलि पनि सधैँ हाम्रो जुन एउटा पार्टीको चाहिँ नीति छ यो दलाल संसदीय पुँजीवादी व्यवस्थालाई चाहिँ निर्मूलन पार्नलाई एकीकृत जनप्रतिनिधिको माध्यमबाट वैज्ञानिक समाजवादी स्थापना गर्ने जुन हाम्रो विषय छ यसलाई सधैँ यसमा लागि पर्ने प्रतिबद्धताका साथ मेरो दुई भनाइहरू यहीँ तिनीहरूलाई चाहन्छु। धन्यवाद लाग्छ। Bye.